पहिला पहिला गाउँमा लेकबाट मान्छेहरू जडीबुटी शिलाजितहरू बेच्न आउँथ्यो, अनि उनीहरूले एउटा किसिमको बिख पनि बेच्न लिएर आउँथ्यो। भनिन्छ त्यो बिख खाएर मरेको मान्छेको खरानीमा धेरै शक्ति हुन्छ। कहाँ त्यस्तो नि हुन्छ? यो गाउँको चालचालले तँले थाहा छैन, यता मान्छेले जे पनि गर्न सक्छ। हिजो राति तल गाउँको एउटा मान्छे मरेको थियो, तिमीसँग टाढा बसेर ठिक भएछ, उसको चाला मलाई ठिक छैन। तिम्रो त मलाई सङ्गत पनि गर्नु मन छ, चिन्नु नजानु आउनु भनेर हुन्छ? मसँग बोल्नुपर्छ, पढ्ने सिकाउनु पर्दैन है। भनिन्छ त्यो बिख खाएर मरेको मान्छेको खरानीमा धेरै शक्ति हुन्छ, त्यो खरानीले मान्छेको सबै दुःख जान्छ अरे।